7 सालको परिवर्तनमा बन्दुक बोकेर आदिवासीहरू लडेको छ। त्यो हेर्यो भने 1 नम्बर प्रदेशमा कहिले पनि अन्याय पर्दाखेरि जनता चुप लागेर बसेको छैन। यो विगतको इतिहास र त्यसैको परिणति हो अहिले। त्यसकारणले आन्दोलनको रूप के हुन्छ मलाई थाहा छैन, तर अब यो आन्दोलन चर्किँदै जाँदाखेरि बङ्गलादेश जस्तो हुन्छ कि अथवा दक्षिण अफ्रिकाको जस्तो सरकार र शासन मात्रै परिवर्तन हुन्छ कि अपूरणीय क्षति आदिवासी जनतालाई पनि हुन सक्छ, त्यो अपूरणीय क्षति राष्ट्रलाई पनि हुन सक्छ। त्यसैले संयुक्त राष्ट्र संघले अग्रिम चेतावनी पत्र 2-2वटा पठाएको छ। त्यो चाहिँ अहिले पनि हेर्न सकिन्छ, त्यो राज्यले सम्झेको होला। त्यसकारणले यो विषय अलरेडी अन्तर्राष्ट्रियकरण भइसकेको विषयवस्तुहरू त्यही माथि राज्यले दमन गर्छ भने यो अत्यन्तै संवेदनशील विषयवस्तु हो। राष्ट्र निर्माण प्रक्रिया भनेर हामीले संविधान लेखन प्रक्रियालाई भन्यौं, त्यहाँ जे त्रुटि भएको छ अब चाहिँ त्यसलाई सच्याउनु पर्छ। पहिलो सुरुवात कोशी नामको खारेजीबाट हुन्छ, त्यसपछि अन्य प्रदेशहरू जस्तो यही यो बागमती प्रदेशमा अस्ति मुख्यमन्त्रीले नै भाषण गर्दै हुनुहुन्थ्यो, यसलाई नाम खारेज गरेर नेवा तामसालिङ राख्नुपर्छ पहिचानलाई मान्यता दिनको लागि भनेर। त्यस्तो खालको कुरा अरू प्रदेश जहाँ तमुवानको पहिचान खोसिएको छ, मगरातको पहिचान खोसिएको छ, थरुवटको पहिचान खोसिएको छ, यो माझ किराँतमा रहेका सुनुवार, थामी, जिरेल, हायु लगायतका थुप्रै पहिचानहरू छन्। उहाँहरूको पहिचान पनि सम्बोधन हुने गरी अधिवक्ता र आदिवासीहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनका पनि व्याख्याता अर्थात् विज्ञ हुनुहुन्छ शंकर लिम्बुज्यू। हार्दिक स्वागत छ यहाँलाई नागरिक अनलाइन टिभीमा सर। धन्यवाद, सेवा हो सर। अहिले चाहिँ खास गरिकन प्रदेश नम्बर 1 को नामाकरण चाहिँ कोशी भइसकेपछि अहिले 2/3 भन्दा ज्यादा प्रदेश सभाका सदस्यहरूले त्यो कोशी राखिसक्नु भएको छ। यद्यपि त्यो आन्दोलन जारी छ र त्यो आन्दोलन चाहिँ एउटा जनस्तरसम्म नै गइराखेको अवस्था हो। यहाँले यो आन्दोलनलाई कसरी हेर्नु भएको छ? पहिलो नम्बरमा यो आन्दोलन स्वस्फूर्त रूपमा चलेको छ र यो आन्दोलन चल्नको पछाडि प्रदेश सभाले संविधानको धारा 295 को 2 अनुसार यो नाम राख्यो, त्यो चाहिँ संविधानकै बरखिलाफ गरेर राख्यो। यो संविधानको धारा 304 ले र धारा 56(5) यो दुईटा धारा संविधानको अहिले निरन्तर जारी रहेको विषयवस्तुसँग सम्बन्धित छ। 304 यो शान्ति प्रक्रियासँग जोडिएको धारा हो। त्यो अन्तरिम संविधानमा शान्ति प्रक्रियासँग जे जति व्यवस्था थिए ती व्यवस्थाहरू यो संविधानले पनि त्यसलाई मान्यता दिन्छ अथवा यो संविधान अनुसारकै ती व्यवस्थाहरू हुन्। र यो शान्ति प्रक्रियामा 1 नम्बर प्रदेशका राजनैतिक दलहरू, संघ संस्थाहरू र त्यति बेलाको आन्दोलनसँग सरकारले सम्झौता गरेको छ। त्यो सम्झौताहरूमा स्वायत्तता, स्वशासन र पहिचानका कुराहरूलाई संविधानभित्रबाट लेखिने भन्ने कुरा गरेको छ। यो भयो पहिला संविधान सभाको चुनावभन्दा अगाडिका कुराहरू र त्यो पहिचान अनुसार नै नाम लेख्नुपर्छ र संविधान सभाको समितिले र त्यति बेला बनिएका आयोगहरूले 1 नम्बर प्रदेशका पहिचानवाला जस्तो लिम्बुवान, खम्बुवान, किरात लगायतका स्वायत्तता र संरक्षित क्षेत्र हुने थातथलोवालाहरू जस्तो मेचे, धिमाल, राजवंशी, ताजपुरिया, थारू, सन्थाल, गनगाई लगायतका तराई बेल्टका आदिवासीहरू, नेसन समुदायको स्वायत्तता र स्वशासनको लागि पनि ती सम्झौताहरूमा उल्लेख भएका छन् र त्यो अनुसारको स्वायत्त संरक्षित क्षेत्र बनाउनु पर्ने त्यो विषय एउटा थाँती छ। अर्को विषयवस्तु राज्यको नामाङ्कन गर्दाखेरि, प्रदेशको नामाङ्कन गर्दाखेरि ती संविधान सभामा आएका नामहरूबाट प्रदेश सभाले प्रक्रियामा लगेर ती नामहरूबाट लानुपर्नेमा कोशी प्रदेश गोजीबाट ल्याउने कुरा भएको छ। गलत कुरा के बुझाइ छ भने प्रदेश सभासदहरूको 92-90% ले नाम राखेपछि हुन्छ भन्ने कुरा छ। नाम राख्न पाउँछ तर आफ्नो नाम होइन कि संविधान लेख्दाखेरि हिजो थाँती रहेको नामाङ्कनको विषय र आएका नामहरू
त्यस पछाडि स्वायत्त संरक्षित क्षेत्र धारा 56(5) को यो दुईटै व्यवस्थालाई संविधान अनुसार गर्नुपर्छ, त्यहाँनिर गलत भयो र जनताको चाहना विपरीत भएको हुनाले गर्दाखेरि त्यो आन्दोलन उठेको र त्यो आन्दोलन शान्तिपूर्ण थियो। राज्यले बल प्रयोग गर्दाखेरि पदम लिम्बू लाजेहाङ उहाँको त्यो प्रहरीको कुटाईको कारणले गर्दाखेरि उहाँको मृत्यु भएको छ। राज्यले उहाँलाई शहीद घोषणा गरेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली र सबै शोक सन्तप्त परिवारप्रति म चाहिँ समवेदनाको कुरा पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै राज्यले शान्तिपूर्ण रूपमा आन्दोलन गरेको बेलामा यो काइनेटिक इम्प्याक्ट प्रोजेक्टाइल भन्छ, रबर बुलेट्स, त्यो प्रयोग गरेर त्यो पनि टाउकोमा ताकी जुन अन्तर्राष्ट्रिय कानूनले त्यसरी टाउको जस्तो संवेदनशील अङ्गमा हिर्काउनलाई त्यसलाई वर्जित गरेको छ, यो अन्तर्राष्ट्रिय कानून विपरीत राज्यले त्यसरी प्रयोग गरेको छ र यो आइन्दा त्यस्तो खालको घटना घट्नु हुँदैन। त्यस्तोले शान्ति बिथोल्ने कुरा गर्छ र यो शान्ति प्रक्रियाहरू सरकारले यो थाहा हुनुपर्छ। सरकारलाई संयुक्त राष्ट्रसङ्घमा लगेर डिपोजिट गरेको छ र अहिले यो शान्ति प्रक्रिया डिरेल गरेको छ यो कोशी नामले। यो कोशी नामले पहिचानलाई छपक्कै त्यहाँबाट पहिचानलाई नामित गर्ने काम गरेको छ, नम्बर 1। दोस्रो यो संविधान विपरीत छ। तेस्रो यसले शान्ति प्रक्रियालाई डिरेल गरेको छ। चौथो यो जनताको चाहना विपरीत भएको हुनाले अहिले यो आन्दोलनले यो नामलाई इन्कार गरेको छ जनताले। हजुर, अधिवक्ताजी एउटा कुरा यसमा जोड्न चाहन्छु, खास गरिकन शीर्ष नेतृत्वमा रहेका व्यक्तिहरूबाट आइराखेको अभिव्यक्ति पछिल्ला दिनसम्मको चाहिँ यहाँ हेर्ने हो भनेदेखि, जस्तो अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त पहिचान अर्थात् किराँत लिम्बुवान अर्थात् यो सबै चाहिँ जातीय भन्ने उहाँको कुरा हो। अब भर्खरै मात्र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि चाहिँ यो चाहिँ जातीय सद्भाव भड्काउने हिसाबले चाहिँ अहिले विरोध भइराखेको भन्ने कुरा भर्खरै मात्र उहाँले बोल्नु भएको कुरा सार्वजनिक भएको छ। भनेपछि नेताहरूको बुझाइमा चाहिँ लिम्बुवान किराँत चाहिँ यो चाहिँ जातीय हो। मलाई बडो गजब लाग्छ उहाँहरूको अभिव्यक्ति। मैले पनि सुने। कानुनी दृष्टिकोणले हेर्ने हो भनेदेखि कोशी प्रदेश इन्कार भएपछि त्यसको पक्षमा उहाँहरूले अभिव्यक्ति दिन पाउनुहुन्छ। कोशी त स्वीकार भयो नि, इन्कार कहाँ भयो? यो जनताहरूले इन्कार गरेको कुरा हो, अहिले स्वीकार भएको अवस्था छैन। त्यही भएर जनताले त्यसलाई यो संविधानसँग जोडिएको हुनाले संविधान चाहिँ विल अफ द पिपल, जनताको अभिमत अनुसार चल्छ, लेखिन्छ। अदालतले पनि भनिन्छ, सर्वोच्च अदालत, अमेरिकाको सर्वोच्च अदालतले दिनदिनै जनताको चाहना बमोजिम संविधान संशोधन व्याख्याको माध्यमबाट गर्छ। त्यसैले त्यो चलायमान डकुमेन्ट हो। त्यसकारण त्यो इन्कार गरेको हुनाले संविधानको सिद्धान्त अनुसार त्यो चाहिँ अहिले त्यो नाम अहिले कोमामा छ, उहाँहरूले त्यसलाई सञ्चालन गर्न सक्नुहुन्न। दोस्रो कुरा, यो जुन तपाईले दुईजना पूर्व प्रधानमन्त्रीको भनाइ आयो, उहाँहरूलाई अभिव्यक्ति स्वतन्त्रता छ, तर अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि उहाँहरूले गर्नुभएको कुरा चाहिँ गैर संवैधानिक तरिकाले संविधान जुन हाम्रो अभिव्यक्ति स्वतन्त्रताको व्यवस्था संविधानमा गरिएको छ, अन्तर्राष्ट्रिय कानूनमा गरिएको छ, यो जाति विरुद्ध लक्षित गरेर उहाँहरूले गर्नुभएको यो घृणात्मक अभिव्यक्तिको कुरा छ। यो दुर्भाग्यपूर्ण छ। यो घृणात्मक अभिव्यक्ति गर्नको लागि उहाँहरूलाई छुट छैन। उहाँले के भन्नुभयो भनेदेखि जात जातिको नाममा भनेपछि उहाँहरूले जात जातिलाई निमिट्यान्न पार्नुहुन्छ भन्ने कुरा यसबाट देखिन्छ र त्यो निमिट्यान्न पार्ने मकसदको साथ कोशी नाम ल्याइएको छ भन्ने कुरा पनि उहाँहरूले प्रमाणित गर्नुभयो, नम्बर 1। दोस्रो कुरा, संयुक्त राष्ट्र संघले यस्तो खालको कुनै एउटा जातिको विरुद्धमा, समुदायको विरुद्धमा लक्षित गरेर घृणात्मक अभिव्यक्ति फैलाउने कुराले ठूला ठूला द्वन्द्वहरू भएको छ। मानव अधिकार उपभोग गर्ने ती लक्षित घृणात्मक अभिव्यक्तिको लक्ष्य गरिएको जाति समुदायले मानव अधिकार उपभोग गर्न पाउँदैन। अनि त्यसपछाडि समावेशी लोकतन्त्र पनि त्यसले अभ्यास गर्न पाउँदैन। त्यहाँ विविधतालाई फल्न फुल्न दिँदैन। एक प्रकारले यो जेनोसाइड हो भन्ने कुरा यो अघि मैले भनेको संयुक्त राष्ट्र संघले ल्याएको कार्ययोजनाले घोषणा त्यसले चाहिँ परिभाषित गरेको छ। त्यो परिभाषा अनुसार उहाँहरूको अभिव्यक्ति के हो भने यो चाहिँ घृणात्मक अभिव्यक्ति, हेट स्पीच भित्र पर्छ।
त्यसकारणले यो गैर कानुनी पनि छ। यो नैतिक हिसाबले यो चाहिँ नैतिकहीन काम अथवा चाहिँ यो मानवीय हिसाब किताबले अमानवीय कुरा उहाँहरूले गर्नुभएको छ। त्यसकारणले यो कन्डेमनेबल छ। अर्को उहाँहरूको के हो भने मलाई त गजब लाग्छ अर्जुनजी, उहाँहरूले यो देशको शासन चलाउनु भयो, प्रधानमन्त्री भएर उहाँहरू सरकार प्रमुख भएर बस्नुभयो। उहाँहरूको यस्तो खालको नकारात्मक जाति भनेको हेर्नै नचाहने भनेर उहाँको मानसिकता छ, सोच छ भने उहाँहरूले कस्तो व्यवहार गर्नुभयो होला। केपी ओलीजीको पालामा त हामीले देख्यौं नि, केपी ओलीजीको पालामा काठमाडौँको नेवारहरूको गुठी तहस नहस गर्नलाई गुठी विधेयक ल्याउनु भएको, उहाँ चाहिँ समुदायको विरुद्धमा हुनुहुन्छ। त्यसकारणले उहाँ समुदायलाई उहाँले अहिले के ठान्नुभयो, दुईजना प्रधानमन्त्रीको अभिव्यक्तिलाई हेर्ने हो भने उहाँले समुदायप्रति उहाँहरू के हो भने उहाँ समुदायलाई दुश्मन ठान्नु भएको छ। गजबको कुरा। पहिचानको अधिकार संविधानको, यो संविधानलाई हामी आदिवासीहरूले आदिवासीको कोणबाट यसलाई विरोध गरेको छ। त्यसको कारण छ मधेसीहरूले विरोध गरेका छन्, दलितहरूले विरोध गरेका छन्। यद्यपि यही संविधानको धारा 51 या 8 मा आदिवासी समुदायहरूलाई पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुन्छ भनेर लेखिएको छ। यो गैर संवैधानिक र संविधानको प्रावधानको विपरीत यो उहाँहरूले बोल्नु भएको कुरा, उहाँहरू भयंकर सांप्रदायिक हो भन्ने कुरा पुष्टि गर्नुभएको छ। र उहाँहरूले यो जुन सांप्रदायिकताको कुरा गर्नुभएको छ, अब उहाँहरू सत्तामा आउनुभयो, फेरि पनि आउनुभयो भनेदेखि उहाँहरूले त हन्ट अफ द कम्युनिटी भन्छ नि, यो समुदायलाई शिकार गर्नुहुने रहेछ उहाँहरूले त, राज्यको दुरुपयोग गरेर। हिजो जसरी इतिहासमा हेर्यो भनेदेखि यो पृथ्वीनारायण शाहको असली हिन्दुस्तान भन्ने नीति लागू गर्दाखेरि अहिले यहाँका सबै समुदाय जात जातिहरू निमिटान्न हुने स्थिति भएको छ। जंगबहादुरले मुलुकी ऐन लागू गर्यो, कानुनमा नै यो जातिहरूलाई लक्षित गरेर काम गरेको हुनाले गर्दाखेरि कतिपय आदिवासीहरूलाई मासिने नमासिने जाति भनेर दास बनाएको स्थिति छ। त्यसैको परिणति पञ्चायतभरि यो उहाँहरूले बोक्नु भएको अभिव्यक्ति जस्तै भाषा, धर्म, संस्कृति मास्ने काम भएको हुनाले न अहिले आएर यो खालको कुरा उठेको छ। र त्यही मकसदबाट यो कोशी नाम ल्याएको हुनाले आउटराइट जसरी जनताले रिजेक्ट गरेको छ त्यो भ्यालिड छ। त्यो चाहिँ मानवीय हिसाब के अरे मानव अधिकारको दृष्टिकोणले, मानवीय कानुनको दृष्टिकोणले पनि त्यो सही छ। र यो अहिले हामीले जुन समावेशी लोकतन्त्र, राज्यको पुनर्संरचना, त्यसको लागि पहिचान सहित यो संरक्षित स्वायत्त क्षेत्रहरूको कुराहरू छ, त्यसको आधारमा, त्यो कार्यसूचीको आधारमा उहाँहरूले गर्नुभएको अभिव्यक्ति यो गलत छ र त्यसको विपरीत छ। अधिवक्ताज्यू, अब यसको चाहिँ जस्तो वस्तुगत हिसाबले हेर्दाखेरि अहिलेको कोशी प्रदेश भर्खरै नामाकरण जो भएको छ त्यो त्यहाँ रहेका 14वटा जिल्लाहरूमा बसोबास जनसङ्ख्या हेर्ने हो भनेदेखि अहिलेका राई लिम्बूहरूको जनसङ्ख्या त्यहाँ निकै कम छ, अर्थात् उहाँहरू अल्पमतमा हुनुहुन्छ। र त्यसो हुँदै गर्दाखेरि उहाँहरूको नाममा अर्थात् लिम्बुवान किराँत त्यहाँको नामाकरण भएर आउँदाखेरि अरू जात जातिहरूले असुरक्षित महसुस गर्ने पनि अवस्था हो कि भन्ने एउटा कुरा छ। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ? यो कुरा चाहिँ त्यहाँका समुदाय लिम्बू राईहरूले त्यो बुझाउन नसकेका पनि हुन् कि भन्ने कुरा पनि हो। मलाई के लाग्छ भने पहिलो नम्बरमा कानुनी हिसाब किताबमा सबैको पहिचान बराबर हुन्छ, अधिकार पनि बराबर हुन्छ। यो चाहिँ कसैले भने पनि नभने पनि यो संवैधानिक कुरा हो, कानुनी कुरा हो। पहिचान बराबर हुन्छ भनिसकेपछि त्यहाँ 22वटा राई र लिम्बूदेखि बाहेकका 20वटा समुदाय छन्। उहाँहरूको आफ्नो थात थलो छ, उहाँहरूको आफ्नो भूगोल छ, उहाँहरूको आफ्नो इतिहास छ, संस्कृति छ, अनि उहाँहरूको आफ्नो पहिचान छ। त्यसको संरक्षण गर्नको लागि धारा 56(5) को व्यवस्था पहिला संविधान सभाले यो 22वटा स्वायत्त क्षेत्रहरूको कल्पना गरेका छ। त्यसकारणले अब स्वायत्त संरक्षित क्षेत्र हुँदाखेरि उहाँहरूको पहिचान पनि सम्बोधन गर्नुपर्छ
अधिकार पनि त्यहाँनिर हुन्छ किनभने उहाँहरूलाई एउटा जातिले अर्को जातिलाई थिचोमिचो अहिले 250 वर्षसम्म भइरहेको छ नेपालमा त्यसबाट मुक्त हुन पर्ने भएको हुनाले उहाँहरूले त्यो अधिकार पाउनुहुन्छ। रह्यो राई र लिम्बूको कुरा, लिम्बूको अलिक पृथक इतिहास छ। 1831 मा लिम्बूहरूले आफ्नो राज्यसहित यहाँनिर जोडिन आएका त्यो सम्झौताको कुराहरू त्यसलाई हामी इतिहास भन्छौँ। आफ्नो पृथक इतिहास छ, पहिचान त छँदैछ, भूगोल पनि उसको भूमि पनि छँदैछ, उसको राष्ट्रै थियो, त्यो राष्ट्रै ल्याएको हो। त्यसकारणले त्यसलाई सम्बोधन गर्नको लागि सम्झौता पनि भएको छ। यो चाहिँ 68 सालमा भएको सम्झौता हो। यो संघीय लिम्बुवान राज्य परिषदसँग त्यो अहिले दस्तावेज खोलेर हेरे पनि हुन्छ। त्यसलाई तत्कालीन शान्ति मन्त्रालयले लिपिबद्ध गरेर किताबै निकालेको छ, शान्ति प्रक्रियाको सम्झौता भनेर, र त्यो कुरालाई संयुक्त राष्ट्र संघमा पनि डिपोजिट गरेको छ अघि मैले भनेको हुनाले। त्यसकारणले लिम्बूहरूको सवालमा त्यो भयो। अब राईहरूको सवालमा के त भन्दाखेरि एउटा त साझा पहिचान बन्ने कुराहरू पनि अगाडि आछ, तर सबैको पहिचान त्यहाँ हुनुपर्ने हुनाले न त त्यहाँ राईले लिम्बूलाई माइनस गर्न सक्छ, न लिम्बूले राईलाई माइनस गर्न सक्छ, अथवा राई र लिम्बूले मिलेर अरूलाई माइनस गर्ने कुरा हुन्छ। त्यसकारणले यो जुन जब हामी यस कुरालाई यो प्रदेश सभाले नाम त्यो छलफललाई प्रक्रियागत हिसाबमा लगेर जुन अघि मैले उल्लेख गरेको धारा 51 या 8 मा आदिवासीहरूको सरोकार रहेका विषयवस्तुमा सहभागी गराउनुपर्ने संवैधानिक जिम्मा छ, त्यसको लागि समिति बनाएर छलफल गरेको भए र पहिले संविधान सभाबाट आएको नाममा छलफल गरेर समिति बनाएर आदिवासीहरूसँग त्यसै परामर्श गर्ने छलफल गरेर यो नाम पारित गरेको भए सायद यो नाम यहाँनिर पहिचानको संकट हुँदैन थियो, यो टेक्निकल एरर अथवा कन्स्टिट्युसनल एरर हुँदैन थियो। हजुर एकदमै अधिवक्ताज्यू, अब यसैमा मैले जोड्न खोजेको कुरा चाहिँ अब यो आन्दोलनको रूप लिएको छ, जनस्तरसम्म नै यसको चाहिँ प्रतिकार भइराखेको देख्न सकिन्छ र सभासदहरू माननीयज्यूहरू माथि पनि चाहिँ भनौँ न अट्याकका कुराहरू पनि अर्थात् उहाँहरूलाई प्रतिरोध गरेका घटनाहरू पनि छिटपुट रूपमा अगाडि आइराखेका छन्। अब फेरि आन्दोलनको अर्को चरण सुरु हुँदै गर्दाखेरि यो आन्दोलन हिंसात्मक हुन सक्ने, यहाँले भने जस्तो अघि रबरको बुलेट प्रयोग गरेको कुरा त राखिसक्नु भयो, राज्यले यो आन्दोलनप्रति दमनको नीति लिन सक्ने सम्भावना कति छ र राज्यले दमनको नीति लिएको खण्डमा यो आन्दोलनले कुन रूप लिन्छ? मलाई के लाग्छ भने आन्दोलनले कुन रूप लिन्छ त्यो त भविष्यको कुरा होला, तर कल्पना गरेको थिएन होला यसरी यो नाम राख्दा, कोशी नाम राख्दाखेरि यस्तो खालको गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले नाम राख्दाखेरि यसरी जनताको तहतबाट प्रतिरोध हुन्छ भन्ने कुरा त्यो राख्नेहरूले उहाँहरूले गर्नुभएको थिएन होला अनुमान। कानुनमा हामी के भन्छौँ भने जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्छ। त्यसको कारण के हो भने जनताले संविधान पनि परिवर्तन गर्न सक्छ, कानुन पनि परिवर्तन गर्न सक्छ, जनताले चाह्यो भनेदेखि नयाँ राष्ट्र पनि बनाउन सक्छ जब पहिचानको विषयलाई लिएर टार्गेटेड रूपमा तपाईको कसैलाई त्यो चाहिँ आक्रमण गर्छ। जस्तो बांग्लादेशको उदाहरण हेरौँ, भाषिक रूपमा जति बेला पूर्वी पाकिस्तान थियो बांग्लादेश अहिलेको भूभाग, त्यो पाकिस्तानको उर्दू भाषीले दमन गरेको कारणले गर्दा नयाँ देश बन्यो। दक्षिण अफ्रिका हेर्यो भनेदेखि एपार्थाइड भन्छौँ जसलाई रङ्गभेदको कुरा, त्यो एपार्थाइडै हो नेपालमा। त्यो एपार्थाइडै छ अहिले 250 वर्षसम्म। एउटा समुदायले अरू समुदायहरूलाई निमिट्यान्न पारेको छ। त्यसबाट मुक्त हुनलाई पनि नयाँ शासन सरकारै फाल्न सक्छ भन्ने कुरा नेल्सन मण्डेलाले नेतृत्व गरेको दक्षिण अफ्रिकालाई हेर्दाखेरि देखिन्छ। र त्यो संविधान, दक्षिण अफ्रिकाको संविधान हेर्यो भने पनि त्यो संविधानले त्यो कुरालाई आत्मसात गरेर सबै समुदायको पहिचानलाई, त्यहाँ त 12वटादेखि 13वटासम्म भाषा नै संविधानमा उल्लेख गरेको छ, त्यहाँको आदिवासीहरूलाई अधिकार दिएको छ र खोसिएको भूमि पनि फिर्ता गर्ने त्यहीँबाट सुरुवात भएको हो हैन। त्यसैले यो देखिन्छ। अब अर्को कुरा के हो भने यो त राज्य सञ्चालकहरूले थाहा पाउनुपर्छ। थाहा छैन भने म भन्न चाहन्छु यो शान्ति प्रक्रियामा हिजो के भएको हो भने माओवादी द्वन्द्वको कुरा मात्रै शान्ति प्रक्रियासँग जोडिएको होइन। माओवादीहरूले भन्दा अगाडिदेखि पृथ्वीनारायण शाह, लिम्बूको उदाहरण गर्ने हो भने पृथ्वीनारायण शाहसँग 1831 मा 3 लिम्बूहरूले जसले सम्झौता गरे उनीहरू मिलेर बसे।
बाँकी रहेको लिम्बूहरूले रेसिस्टेन्स गरिरहेको त्यो लडाईँ गर्दै आएको त्यसलाई हिसाब गर्ने हो भने 250 वर्ष भयो। रामप्रसाद राईदेखि लिएर हरेक परिवर्तनमा त्यहाँका आदिवासीहरूले नेतृत्व गरेको छ। 7 सालको परिवर्तनमा बन्दुक बोकेर आदिवासीहरू लडेको छ। त्यो हेर्यो भने 1 नम्बर प्रदेशमा कहिले पनि अन्याय पर्दाखेरि जनता चुप लागेर बसेका छैन। यो विगतको इतिहास र त्यसैको परिणति हो अहिले। त्यसकारणले आन्दोलनको रूप के हुन्छ मलाई थाहा छैन, तर अब यो आन्दोलन चर्किँदै जाँदाखेरि बङ्गलादेश जस्तो हुन्छ कि अथवा दक्षिण अफ्रिकाको जस्तो सरकार र शासन मात्रै परिवर्तन हुन्छ कि अथवा अहिले यो संविधानको धारा 56(5) ले भनेको जस्तो स्वायत्त संरक्षित क्षेत्र मात्रै दिएर स्टेट भित्र नै त्यो एक खालको व्यवस्थापन गर्छ। त्यो चाहिँ अब आन्दोलनले तय गर्छ। अहिले के भइरहेछ भने होइन यो सम्झौता गरेर नाम मात्रै, अब नाम मात्रैको कुरा छैन यसमा। त्यो नामको पछाडि जुन बदनीयत र इतिहासदेखि अन्यायको कुरा भोगिएको कुरा छ, ती सबै कुराको छिनोफानो अब संसारभरि आन्दोलनले तय गर्छ भन्ने कुरा किन हो भने संविधान लेख्दाखेरि पनि आवाजहरू सुनिएको छैन। आदिवासी जनजातिहरूलाई बाइपास गरिएर लेखेको छ। त्यसमा धेरै कुरा नजाउँ। संयुक्त राष्ट्रसङ्घले लेखेको पत्र अहिले पनि सुरक्षित छ। संविधान लेख्ने बेलामा आदिवासीहरूलाई संलग्न गर भनेको कुरा। अनि त्यसपछाडि सर्वोच्च अदालतले फैसलै गरिदिएको छ आदिवासीको लागि छुट्टै सिटको व्यवस्था गर त्यहाँनिर भनेको। त्यो सबै कुरा भएन। संविधान जारी गर्दाखेरि आदिवासीहरूलाई पाखा लगाएको हुनाले, मधेसीलाई पाखा लगाएको हुनाले यो जबरजस्ती त्यसरी संविधान जारी गरेको कुरा अहिले अब यो चाहिँ त्यसलाई सच्याउने बेला भयो। अब यो यतापट्टि संविधानबाट पनि नहुने, अब प्रदेश सभासदले पनि आदिवासीको नेसनहरूको कुरा नउठाउने, संघीय संसदले जहिले पनि कानुन बनाउँछ त्यो आदिवासीहरूको विरुद्धमा, जहिले पनि संसदले कानुन बनाएको छ। अनि त्यो विषयलाई लिएर अदालतमा मुद्दा हाल्नु गयो भनेदेखि जस्तो भाषाको मुद्दा हेरौँ न, भाषा बोल्न पनि नदिने गरी सर्वोच्च अदालतले फैसला गरेको छ। अहिले पनि आदिवासीहरूले र मातृभाषीहरूले कालो दिवस भनेर जेठ 18 मा मनाउँछ। यसरी सरकार पनि नहुने, अनि संसद पनि नहुने, अदालत पनि नहुने आदिवासी नेसनको लागि, अनि त्यसपछाडि आफ्नो भूमि पनि नहुने, अनि आफैले शासन पनि गर्न नपाउने हो भने चुप्प लागेर बस्ने कि यसको विरुद्धमा अब कहिले पनि आन्दोलन गर्न नपर्ने गरी यसलाई चाहिँ आन्दोलनले तय गराउने। अब यो संसदबाट नहुने भएपछि एउटै मात्रै बाटो, त्यो चाहिँ आन्दोलन हो। र त्यो आन्दोलनबाट संविधान पनि परिवर्तन हुन्छ र त्यो देशै पनि परिवर्तन हुन सक्छ। त्यो चाहिँ विचार गर्ने कुराहरू शासक हो। उहाँहरूले यो जुन यो आगो झोस्नु भएको छ यो कोशी नाम राखेर, त्यसले कतिसम्म डराउँछ त्यो चाहिँ आन्दोलनले तय गर्छ र यो चाहिँ त्यहीका समुदायहरूले भन्ने कुराहरू हो। अधिवक्ताज्यू, यहाँले जुन पृथ्वीनारायण शाहको पृष्ठभूमि जोड्दै गर्दाखेरि एउटा विगतको एउटा चाहिँ घटनालाई पनि यसमा जोड्न चाहन्छु। खास गरिकन यहाँले नै हेर्नु भएको एउटा मुद्दा पनि थियो, पल्लो किराँत लिम्बुवानको कुरा पनि उठेको थियो। त्यो मुद्दालाई यहाँले अन्तर्राष्ट्रियकरण युएनसम्म पुर्याउनु भएर चाहिँ त्यो कुरा त्यहाँसम्म पनि पुगेको अवस्था थियो। अब आजको दिनमा यो फेरि कोशी प्रदेशको विरुद्धमा पहिचानका नाममा लिम्बुवान किराँतका कुराहरू उठ्दै गर्दाखेरि भोलि यो कुरा युएनसम्म पुग्ने, अर्थात् यसले एउटा भनौँ न यहाँले भने जस्तो अलिक पृथक रूप पनि लिन सक्ने सम्भावना छ। मलाई के लाग्छ भने पहिलो नम्बरमा युएनसम्म पुग्न सक्ने होइन कि युएनभित्र यो 1831 को विषयवस्तु पुगिसकेको छ। अघि तपाईले भन्नुभएको मुद्दामा म मात्रै होइन, मेरो टिमका साथीहरू पनि हुनुहुन्छ। हामी टिमैबाट त्यो काम गरेका छौं र यो मुद्दामा भएको कुरा के हो भने उहाँहरूले 1831 कै विषयवस्तुलाई लिएर संविधान निर्माण प्रक्रियामा त्यो मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ भनेर उठाउनु भयो र उहाँहरूलाई राज्यद्रोहको मुद्दा लगाइयो राज्यबाट र उहाँहरू यो नेपालमा बस्न सक्ने स्थिति रहेन, कहीँ उहाँहरू छिपेर बस्नुभयो। त्यसपछाडि हामी कहाँ उहाँहरू आउनु भएपछि हामीले त्यो मुद्दालाई संयुक्त राष्ट्रसम्म लगेकै हो। संयुक्त राष्ट्रसम्म लगिसकेपछि तीनटा कुरा संयुक्त राष्ट्रसङ्घले भन्यो। पहिलो नम्बरमा आफ्नो इतिहासमा भएको सन्धि सम्झौताको आधारमा र त्यसले दिने अधिकार खोज्न पाउने जहिले पनि अधिकार रहन्छ। त्यो संविधान लेख्दा पनि रहन्छ, राज्य पुनर्संरचनाको लागि अपरिहार्य कुरा हो। त्यस्तो विषय लेख्दाखेरि राज्यले यस्तो खालको मुद्दा, राजनैतिक मुद्दाहरू लाउँछ भनेदेखि त्यो जनताहरूको स्थिति के छ, त्यसकारणले त्यसको अहिले मुद्दा लगाइएका सबै
नेता तथा कार्यकर्ताहरूको हैसियत अथवा स्ट्याटस बताऊ भनेर संयुक्त राष्ट्र संघले लेख्यो, पत्र लेख्यो। तेस्रो कुरो, यस्तो कुराले अपूरणीय क्षति हुन्छ, तर त्यो अपूरणीय क्षति आदिवासी जनतालाई पनि हुन सक्छ, त्यो अपूरणीय क्षति राष्ट्रलाई पनि हुन सक्छ। त्यसैले संयुक्त राष्ट्र संघले अग्रिम चेतावनी पत्र दुईवटा पठाएको छ, त्यो चाहिँ अहिले पनि हेर्न सकिन्छ, त्यो राज्यले सम्झेको होला। त्यसकारणले यो विषय अलरेडी अन्तर्राष्ट्रियकरण भइसकेको विषयवस्तुहरू त्यही माथि राज्यले दमन गर्छ भने यो अत्यन्तै संवेदनशील विषयवस्तु हो। हामी सबैलाई थाहा छ, हिजो नेपालको पीस प्रोसेसलाई संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय संघ संस्थाले मोनिटरिङ गरेका थियो र यो पीस प्रोसेसहरूमा हामीले सम्झौता गर्दै गएपछि हामी आफ्नो तरिकाले हाम्रो यो शान्ति प्रक्रियालाई टुङ्गो लगाउँछौं भनेर नेपालले भन्यो। त्यसमा अब हाम्रो छिमेकीहरूको पनि त्यसमा चासो रह्यो होला, त्यसकारणले अन्तर्राष्ट्रिय युएन फर्केर गएको हो, अन्तर्राष्ट्रिय समुदायले त्यही हिसाबले विश्वास गरेको। अब अहिले आएर यो नामको सवालबाट जुन बखेडा निकालेको छ, त्यो बखेडाले फेरि अब यो समुदायहरूले संयुक्त राष्ट्र संघलाई गुहार्नु पर्ने दिन आयो र खुला पत्र लेखेर शान्ति प्रक्रिया डिरेल भएको हुनाले यो चाहिँ संयुक्त राष्ट्र संघले निगरानी राख्नुपर्छ भनेर चिठी पनि लेख्ने परिस्थितिहरू पनि सिर्जना भएको म देख्छु। त्यसले गर्दाखेरि जब अन्तर्राष्ट्रिय युएन को कुरा आइसकेपछि कुनै पनि कूटनैतिक ज्ञान भएको र नेपालको जियो पोलिटिक्समा ज्ञान राख्नेहरूलाई थाहा हुनुपर्छ, डेफिनेटली हाम्रो छिमेकीहरूको चासो बढ्छ। किन भन्दाखेरि भूगोलको हिसाब किताबले पनि कतिपय आदिवासीहरूले त यो बोर्डर शेयरिङ गर्छ नि, थारूले पनि दुईटा देश इन्डिया र नेपाल, लिम्बूहरूले पनि इन्डिया र नेपाल शेयरिङ गर्छ, भूभाग शेयरिङ गर्छ। यो कन्भेन्सन 169 को हामी पक्ष भएको हुनाले लिम्बूलाई, थारूलाई, सन्थाललाई जसले बोर्डर शेयर गर्छ, यो नेपाल र इन्डियाको बोर्डर लागू हुँदैन कानुनी हिसाब किताबमा। त्यो कन्भेन्सन 169 पल्टाएर हेरे हुन्छ, क्रस बोर्डर कन्ट्याक्टको राइट हुन्छ। यसकारणले यी विषयवस्तुहरूले थुप्रै कुराहरू जोडेर ल्याउने भएको हुनाले यो तपाईले अनुमान गर्नुभएको जस्तो र अहिले जुन सामाजिक सञ्जालतिर जनताले आफ्नो कुराहरू पनि लेखेका छन्, भोलि गएर हामी छुट्टै राज्य अथवा हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रिय तहमा एउटा नयाँ संरचनाको पनि हामीले निर्णय गर्न सक्छौं भन्ने कुरा आछ। मेरो विचारमा त्यो बाटोमा पनि जान सक्छ होला जस्तो लाग्छ मलाई। अहिले संयुक्त राष्ट्र अर्को कुरा भन्नै पर्छ, संयुक्त राष्ट्र संघले के गर्छ भनेदेखि यो स्वतन्त्र हुने कुराहरू अनलेस यदि त्यहाँनिर उपनिवेशवाद छैन, त्यहाँ विभेद छैन, त्यहाँनिर कसैले के रे एउटा जातिलाई थिचोमिचो अर्को जातिहरूलाई थिचोमिचो गरेको छैन, अधीनस्थ बनाएको छैन भनेदेखि नयाँ राज्य बनाउन दिँदैन। त्यही देशभित्र आदिवासीको सवालमा त हामीले युएन ड्रिपलाई मान्यता दिँदा हाम्रो एग्रिमेन्ट नै राज्यहरूसँग के भएको हो भनेदेखि हामी हाम्रो राजनैतिक कुराहरू राज्यभित्रै खोज्छौं। त्यसैले त अहिले हामीले स्वायत्तता र स्वशासनको कुरा गरेका छौं। हामीलाई अर्को जातिले शासन गर्न मिल्दैन भनेर आदिवासीहरूले भनेको कुरालाई जुन अन्तर्राष्ट्रिय कानूनले सपोर्ट गर्छ, त्यसो भए कसरी मिल्छ त भन्दाखेरि आफ्नो लागि स्वशासित संरक्षित क्षेत्र बनाउने, त्यो कुरा स्वायत्तता बनाउने, अनि अर्को पनि एउटा व्यवस्था छ, त्यसलाई चाहिँ त्यो आदिवासी नेसनहरूको विरुद्धमा निर्णय गर्नु पर्यो राज्यले अथवा सरकार रहने निर्णय गर्नु पर्यो भनेदेखि उसँग मन्जुरी लिने कुरा, त्यो त हाम्रै संविधानमा पनि त्यो व्यवस्था छ, संविधानको धारा 51 या 8 मा। यसकारणले यही राज्यको संरचनाभित्र नै अहिले हाम्रो खोज्ने कुरा हो र हामीले शान्तिपूर्ण तरिकाले अहिले यो सबै आन्दोलनहरूलाई बढाइराखेका छौं भनेर यो आन्दोलनले भनिराखेकै स्थिति छ। मैले देख्दाखेरि आन्दोलनले सबै शीर्षस्थ नेता पार्टीहरूलाई भेटिराखेको छ। कुनै पनि बेला यस्तो परिस्थिति नआओस् कि यो शान्तिपूर्ण कुराहरू राज्यकै अकर्मण्यताको कारणले गर्दा र अघिको पूर्व प्रधानमन्त्रीहरू जस्तो भनाइ जस्तो रेसिस्ट नस्लवादी र जातिहरूलाई सखाप पार्ने, जेनोसाइड गर्ने मकसद र त्यस्तो मेसेज जाने खालको भनाइहरूले ठिक टुङ्गोमा मुलुकलाई पुर्याउँदैन भन्ने मलाई लाग्छ। अन्तर्राष्ट्रिय कानूनको व्याख्या अनुसार राज्य बन्नको लागि अर्थात् छुट्टै स्वतन्त्र मुलुक बन्नको लागि जुन कम्पोनेन्ट एलिमेन्ट्सहरू चाहिन्छ त्यो चाहिँ अहिलेको कम्तीमा पूर्वी लिम्बुवान क्षेत्रमा त्यो कुराहरू चाहिँ उपलब्ध छ भन्नुभएको छ। यसलाई अलिकति एलाबोरेट गर्नुहोस् न।
अन्तर्राष्ट्रिय कानूनमा राज्य बन्नको लागि 4वटा तत्त्व चाहिन्छ भन्छ मन्टेभिडियो कन्भेन्सन 1933 को कन्भेन्सन छ। त्यो अन्तर्राष्ट्रिय कानून हो। त्यो सबै राज्यहरू त्यसैको धारा 1 को परिभाषा अनुसार राज्य भन्ने मान्यता प्राप्त गरेका छन्। त्यसको लागि एउटा निश्चित समुदाय हुनुपर्छ, एउटा पहिचानवाला, एउटा भाषा बोल्ने, एउटा संस्कृतिको, अनि हामी भन्ने भावना भएको, त्यसलाई डिफाइन्ड पिपल भन्छ। अनि अर्को चाहिँ यो सामूहिक कुरा हो। अर्को तत्त्व त्यसको भूभाग हुनुपर्छ, डिफाइन्ड टेरिटोरी भन्ने शब्द छ हैन। अनि त्यसपछि अर्को चाहिँ उसको आफ्नो सरकार हुनुपर्छ भन्छ। चौथो तत्त्वमा सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ। यो 4वटा क्राइटेरिया आदिवासी नेसनहरूलाई पुग्छ भनेर अन्तर्राष्ट्रिय कानूनले मान्छ। त्यही कारणले आदिवासीहरूलाई अहिले संयुक्त राष्ट्र संघमा सरकार सँगसँगै आदिवासी सरकारको कन्सेप्टलाई अगाडि बढाइरहेको छ, छलफल चलिरहेको छ। किन भन्दा अब जस्तो पूर्वको उदाहरण कुरा गर्ने हो भनेदेखि एउटा सामान्य एउटा उदाहरण दिउँ न ल, त्यहाँको रोङ अथवा लाप्चाको उदाहरण दिउँ, अथवा त्यो अर्को जाति लिम्बूको त कुरा छोडिदिउँ, मैले अघि कुरा गरिसकेँ, किराँत राईको कुरा छोडिदिउँ। तर अब अर्को एउटा समुदाय जसको डिफाइन्ड टेरिटोरी भएको याक्खाको कुरा गरौँ, उसको आफ्नो पहिचान छ, उसको आफ्नो भाषा छ, उसको छुट्टै त्यहाँनिर भूगोल छ, उसको आफ्नो प्रथाजनिक कानून पनि छ, उसको आफ्नो संस्था सरकार पनि छ। अब यता आएर यो सार्वभौम सत्ता चाहिँ केले मापन गर्छ भने एउटा राज्यले, एउटा स्टेटले अर्को स्टेटसँग कुनै पनि विषयमा दुईजनाको सन्धि सम्झौता हुन सक्छ। लिम्बूहरूसँग 1831 को सन्धि सम्झौता त्यो सार्वभौम सत्ता सम्पन्न लिम्बूहरू हुन् भन्ने कुराको प्रमाण हो। त्यस्तै अरू आदिवासीहरूसँग लाप्चाहरूको सवालमा पनि, थुप्रै रोङहरूको सवालमा पनि सिक्किम हुँदाखेरि त्यो विभिन्न त्यति बेला सन्धि सम्झौता भएका कुराहरू इतिहासमा देखिन्छन्। अरू नेसनहरूको पनि छ नेपालमा त्यस्तो खालको। थकालीहरूको पनि पहिला त्यो उहाँहरूको धेरै अगाडि 7औं 8औं शताब्दीमा नै त्यो जुम्ला राज्यहरूसँग उहाँहरूले त्यहाँ थकाली नेसनहरूले राज्य गर्दाखेरि सन्धि सम्झौता भएको कुराहरू यसकारणले गर्दाखेरि खोज्दै लग्यो भने सार्वभौम सत्ता सम्पन्नताको कुरा पनि आदिवासीहरूमा देखिन्छ। यो 4वटा तत्त्व भएको हुनाले गर्दाखेरि उनीहरूले राज्य बनाउन सक्ने अवस्था यो चाहिँ देखिन्छ कानुनको परिभाषा अनुसार। तर अहिले छुट्टै राज्यको डिफाइन हिसाब किताबले माग कसैले पनि गरेका छैन, त्यतातिर नलागौं। र अहिले यो संविधानमा जे गल्ती भएको छ, हिजो राष्ट्र निर्माण प्रक्रिया भनेर हामीले संविधान लेखन प्रक्रियालाई भन्यौं, त्यहाँ जे त्रुटि भएको छ अब चाहिँ त्यसलाई सच्याउनु पर्छ। पहिलो सुरुवात कोशी नामको खारेजीबाट हुन्छ। त्यसपछि अन्य प्रदेशहरू जस्तो यही यो बागमती प्रदेशमा अस्ति मुख्यमन्त्रीले नै भाषण गर्दै हुनुहुन्थ्यो, यसलाई नाम खारेज गरेर नेवा ताम्सालिङ राख्नुपर्छ पहिचानलाई मान्यता दिनको लागि भनेर। त्यस्तो खालको कुरा अरू प्रदेश जहाँ तमुवानको पहिचान खोसिएको छ, मगरातको पहिचान खोसिएको छ, थरुवटको पहिचान खोसिएको छ, यो माझ किराँतमा रहेका सुनुवार, थामी, जिरेल, हायु लगायतका थुप्रै पहिचानहरू छन्, उहाँहरूको पहिचान पनि सम्बोधन हुने गरी अब चाहिँ हामीले यो सबै कुरालाई सम्बोधन गर्नुपर्छ। यसो गर्दै गर्दाखेरि केही डरहरूको कुराहरू पनि आछ, अघि तपाईले भन्नुभयो जस्तो। तर कुरा के हो भने अहिलेसम्म हेर्यो भनेदेखि अब जस्तो खसहरूले पनि छुट्टै राज्यको माग गरेर आउनुभएको छ, त्यो पनि उहाँहरूले पाउनुहुन्छ। यसो भन्दाखेरि आर्यहरू मात्रै रहने भयो नि त भन्दाखेरि उहाँहरू त पूर्वदेखि पश्चिमसम्म नै हुनुहुन्छ नि, सरकारमा पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूको संसदमा पनि उहाँ हुनुहुन्छ, न्यायपालिकामा हुनुहुन्छ, राज्यको हरेक संरचनामा उहाँहरू हुनुहुन्छ। उहाँहरू किन डराउनुहुन्छ? डराउनु पर्ने स्थिति रहन्छ जस्तो मलाई लाग्दैन। धन्यवाद सर। हस्, मेरो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।